एउटा सहयोगको रूपमा र स्वास्थ्यको बजेटमा जानेछ अन्यथा नठानिदिनुहोस् र यही कार्यक्रमलाई मध्यनजर राखेर आफ्नो अन्तर्कुनको मनदेखि धेरै माया गरेर आदर प्यारो प्यारो नम्बरले स्पोन्सर पनि गरिदिनु भएको छ उहाँहरूको नाम चाहिँ म लिने यहाँसँग अनुमति चाहे सबभन्दा पहिला त प्रकाश रावत नम्बरी पूर्वाध्यक्ष र उहाँको परिवारले साठी पोन यो राफल ड्रको लागि चाहिँ स्पोन्सर गरिदिनु भएको छ यसै खोज ताली कि गाली दिनुहोस् कि ताली दिनुहोस् मलाई र त्यसै क्रममा फेरि डेभिड मुखिया 52-64 उहाँले पनि 50 पोन दिनुभएको छ र त्यसै गरी धन कुमार तामाङ 55-41 उहाँले पनि 50 पोन प्रदान गर्नुभएको छ हजुर त्यसै गरी अर्को हाम्रो स्पोन्सर हुनुहुन्छ हिन्दू प्रसाद लिम्बू उहाँ चाहिँ नि मालिक रहेछ हजुर उहाँ त सबभन्दा पहिलो प्रथम पुरस्कार जिसक वच उहाँले दिनुभएको छ उहाँको व्यवसाय पनि रहेछ भने जस्तै त्यसको अलिकति रूपरेखा म पछाडि भन्नेछु त्यसै गरी चार अन्य पुरस्कार फेरि हाम्रो अध्यक्ष वर्तमान अध्यक्ष लक्ष्मी घिसिङ ज्योति बहिनी जसले चाहिँ नि यो संस्थालाई गुण मात्र होइन थुप्रो ऋणमा डुबाइदिनु भएको छ एकचोटि जोरदारले ताली दिनुहोस् त्यसै गरी हरिराम घोटे गुरुङ उहाँले भन्नुहुन्छ आज चाहिँ खाएर अनि मातेर जानुहोस् भनेर भन्नुभएको छ उहाँले रेड लेभल ल्याएर दिनुभएको छ तपाईँहरूकोलाई है तपाईँहरूलाई खै जोरदारले ताली दिनुहोस् र एउटा टिकटको बुकमा 5 टिकटहरू हुनेछ अब हाम्रा इन्टेक 1982 ग्लोबल गोर्खा अर्गनाइजेसनका सम्पूर्ण परिवारहरू नम्बर एकदम मेरा प्यारो एकदम आत्मीय नम्बरी साहबहरू बहिनीहरू अनि बाआमाहरू आउनु भए जस्तो लाग्छ मैले देखेको छु अनि नानीहरू यहाँहरू सबैलाई गुड आफ्टरनुन नमस्ते बाँकी म कोसिस गर्छु है अलिकति सम्बोधनहरू म लिम्बू भएकोले गर्दा अब यसलाई अन्यथा नलिनु होला सेवारो सेवारो भने है त्यसै गरी सेवा अनि आयो जोजो लाप्पा ठिकै होला अनि आसिमुला सुबेनमो यो त दुईवटा जान्दा छु म त्यसै गरी सेमुना फ्याफुल्ला झोर्ले तसिटोले यी सम्बोधनको साथ म अभिवादनको साथ म अगाडि आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र हाम्रो आजको कार्यक्रम चाहिँ ग्लोबल गोर्खा अर्गनाइजेसनको स्थापना भएको चाहिँ 10 हो यो तर हाम्रो 1982को उमेर पुगेको चाहिँ यो चाहिँ हो जम्मा 36 वसन्त हो 36 वर्ष पुरा गरेको हो यसको उपलक्ष्यमा आज हामी तपाईँ हामी यहाँनिर हर्ष उल्लासका साथ उत्सव वार्षिक भेटघाटको उत्सव बनाइरहेका छौँ र आज यो हाम्रो 36 वर्ष पुरा भएको अथवा यो हाम्रो इन्टेक 1982 ग्लोबल अर्गनाइजेसनको स्थापना चाहिँ 10 वर्ष पुरा भएको 10 स्थापना दिवसमा उपस्थिति भइदिनु हुने सम्पूर्ण नम्बरी साहबहरू बहिनी भान्जा भान्जीहरू यहाँहरूको एकदमै अमूल्य समयलाई यहाँ ल्याएर आजको कार्यक्रम सफल पार्नको निमित्त यहाँहरूको समय समर्पण गरिदिनु भएकोमा यहाँहरूलाई पुरा संस्थाकै तर्फबाट कार्य समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूले विभिन्न खाना पेय र यहाँहरूको एकअर्काको भोलाखुसरीको साथमा आनन्द लिनुहोला अब म हाम्रो 5606 टिका नम्बरी उहाँले हाम्रो नम्बरी संस्थालाई छोटो 2-4 शब्दमा आभार व्यक्त गर्नुहुनेछ कारण किनभने उहाँको जेठा सुपुत्र करिब 2-3 महिना पहिला दिवङ्गत हुनुभयो त्यो अप्ठ्यारो घडीमा त्यो विषम परिस्थितिमा यो संस्थाले खेलेको भूमिका लाई उहाँले चाहिँ आत्मसात गर्दै नम्बरीहरूप्रति र सङ्गठनप्रति श्रद्धा र सम्मान गर्दै 2-4 शब्द आभार व्यक्त गर्नुहुनेछ नम्बरी टिकाराम लिम्बूज्यू यहाँ मञ्चमा आइदिनु होला धन्यवाद
1982 सालका सबै सम्पूर्ण नम्बरी साथीहरु साथै बहिनीहरु र भान्जा भान्जी र आमा बुबाहरुमा दुई शब्द भन्न चाहन्छु। अबसम्म म नेपालमै थिएँ भन्दा नि भन्ने हुन्छ। म आएको करिब दुई साल पुग्न आँट्यो। त्यतिको समयमा दुई तिन महिना अगाडि परिवारसहित सातजना परिवार, दुईजना आमा बुबा, पाँचजना छोराछोरी लिएर आएको। मेरो जेठो छोरा सुपुत्र हेमन्त लिम्बू अचानक 2018 साल लाग्दो जनवरी महिनामा दिवङ्गत भइदियो। त्यसमा सम्पूर्ण नम्बरी साहबहरू र बहिनीहरू हजुरहरूले हातमा हात आत्मसात के म सहयोग गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु भन्दै हजुरहरूले गर्नुभएको गुण कहिले पनि बिर्सिने छुइनँ भन्दै मेरो दुई शब्द दुई टुङ्गाउन चाहन्छु। जय 1982 क्रिकेट। धन्यवाद। अब यो सम्मान कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म सबभन्दा पहिला यस संस्थाका अध्यक्षज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। र अब हाम्रो नम्बरी साहबहरू मात्रै नभएर बहिनीहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दा म हाम्रो ज्योति घिसिङ बहिनीलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। अब म हामीले सम्मान गर्ने नम्बरी साहबहरूलाई यहाँहरूलाई म मञ्चमा बोलाउने छु, बहिनीहरूलाई नि बोलाउने छु। नम्बरी र बहिनीहरू सरर आइदिनु होला है। यहाँहरूको म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु नम्बरी साहबहरू। अब पहिला हाम्रो विजयन्त शेरचन्द नम्बरी साहब को भन्छु म छोटो, यसरी म भन्दै जानेछु। हाम्रो मेजर विजयन्त शेरचन्द नम्बरी साहब चाहिँ ब्रिगेड गोर्खा नेपाल काठमाडौँमा डिप्युटी चिफ अफ स्टाफ हुनुहुन्थ्यो। उहाँ त्यो कार्यभारमा रहँदाखेरि उहाँको आफ्नो कार्य सम्पादन को उत्कृष्ट प्रतिफललाई मूल्याङ्कन गर्दै 2018 साल, यो नयाँ साल 2018 सालको पावन अवसरमा संयुक्त अधिराज्य बेलायतकी हजुर महारानी एलिजाबेथ द्वितीयद्वारा एमबिई मेम्बर अफ ब्रिटिस एम्पायर जस्तो प्रतिष्ठित उच्च गरिमा बोकेको अवार्डद्वारा उहाँलाई विभूषित गरियो। र त्यसै सुखद अवसरमा हामी उहाँलाई बधाई दिनेछौँ, सम्मान गर्नेछौँ, शुभकामना दिनेछौँ र आउँदा दिनका लागि उहाँलाई हामी उत्तरोत्तर सफलताको कामना गर्नेछौँ। र अब हाम्रो भावीमान मुखिया नम्बरी साहब हुनुहुन्छ, उहाँ अहिले उहाँले 19 वर्ष युएनमा उहाँले चाहिँ काम गरिसक्नु भएको छ, विभिन्न पोजिसनमा पोस्टमा बसेर र विभिन्न देशहरूमा बसेर। र उहाँले अहिले उहाँको अहिलेको कार्यस्थल अब गर्दै गर्ने भनेको उहाँको चाहिँ लिबिया र ट्युनेजिया यो दुवटा देशमा हुनेछ। र उहाँले विभिन्न पदहरूमा ओहदाहरूमा काम गर्नुहुनेछ, जस्तै सिक्युरिटी इन्फर्मेसन अफिसर, सिक्युरिटी इन्फर्मेसन कोअर्डिनेटर अफिसर, स्पेसल इन्भेस्टिगेटर अफिसर, कमान्डर गार्ड फोर्स, ओआइसी प्रिमिजर सिक्युरिटी, यी विविध जिम्मेवारमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। अब अर्को अलिकति अझै विशिष्ट छ, हाम्रो 5592 विदुर काजी गुरुङज्यू, उहाँ चाहिँ सुबेदार हुनुहुन्छ है। गर्दाखेरि यहाँहरू छक्कै पर्नुहुन्छ कसरी सुबेदार भयो भनेर। 54 हो, यसलाई पनि जस्ताको तस्तै फिर्ता लिँदै 5592 मैले घोषणा गरेँ है। र उहाँ चाहिँ कहिले भने 1987 15 जुलाईमा चाहिँ इन्डियन गोर्खा आर्मीमा भर्ती हुनुभयो, ताकि यहाँबाट इन्टेक 82 भएर यहाँ हुनुहुन्थ्यो, उहाँ यहाँबाट चाहिँ फर्केर जानुभयो अनि इन्डियामा गएर उहाँ
15 जुलाई 1987 मा भर्ती हुनुभयो र उहाँले 1 जुलाई 2015 सम्म त्यहाँ काम गर्नुभयो। उहाँ हुनुहुन्छ टोको ओर्ने मान्छे, अरूलाई त चिन्नुहुन्छ होला तपाईँले। उहाँ चाहिँ हुनुहुन्छ विदुर काजी 5492 र उहाँले जम्मा 28 वर्ष इन्डियामा सेवा गर्नुभयो र यस्तो सम्मानित एउटा ऱ्याङ्क उच्च ऱ्याङ्क प्राप्त गरेर आउनुभयो र उहाँ पहिलो पटक फेरि हाम्रो नम्बरीको भेलामा यो पार्टीमा यो संस्थालाई खोज्दै खोज्दै आउँदै हुनुहुन्छ। नम्बरीको सद्भाव र माया एकदम बोकेर आउनु भएको छ र अर्को नम्बरी हुनुहुन्छ जो हाम्रा हर्करा हर्कराज परियार हर्कराज परियार परियार नम्बरी साहब उहाँ पनि यहाँ जागिरमा हुँदाहुँदै नेपाल जानुभयो, रिटायरमा जानुभयो र उहाँ आउनुभएको भर्खर भर्खरै हो, 3-4 महिना हुँदैछ। हुँदाहुँदै पनि हाम्रा एटिट्युड इन्टेक एटिट्युड कहाँ छ, के गर्दैछ, कस्तो छ, यो संस्था कहाँ छ भनेर नम्बरीहरूसँग ऐक्यबद्धता जनाउनको लागि, नम्बरीसँग संयोग मिल्नको लागि आउनुभएकोमा हामी उहाँलाई स्वागत गर्दछौँ। र यसै गरी हाम्रो अर्को नम्बरी साहब हुनुहुन्छ देवी बहादुर नम्बरी साहब, उहाँ पनि भर्खर भर्खरै नेपालबाट आएर यो संस्थालाई खोज्दै आएर उहाँ हाम्रा संस्थामा आबद्ध भइसक्नु भएको छ र नम्बरीको संस्था कस्तो हुन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण बोकेर आउनुभएको छ। त्यसै कारणले यी नम्बरी साहबलाई उहाँहरूको चाहिँ उत्तरोत्तरको कामना गर्दै उहाँहरूलाई स्वागत र सम्मान गर्नेछौँ। र त्यसै गरी अघि मैले भने हाम्रा रश्मि बहिनी हुनुहुन्छ यता आएर, लक्ष्मी बहिनी, अनिता बहिनी, यता हेमा बहिनी, जहिले पनि श्रीमानको सफलतापछि अहम भूमिका खेल्ने त हाम्रो बहिनीहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ, सम्मान गर्छौँ र यो खालको उहाँहरूको जोर जाँगर निरन्तर भइरहोस् यो चाहिँ हामी सबैले फेरि कामना गर्दछौँ। र अब म उहाँहरूलाई सम्मान गर्नको निमित्त म अध्यक्षज्यू र हाम्रा ज्योति बहिनी मिसेस अध्यक्षबाट चाहिँ उहाँलाई सम्मान गर्नको लागि खादाले सम्मान गर्न म अनुरोध गर्दछु र अध्यक्षज्यूले हाम्रा नम्बरी साहबहरूलाई गर्नुहुन्छ भने, ज्योति बहिनीले नम्बरी बहिनीहरूलाई गर्नुहुन्छ भने, मेरो जीवन सङ्गिनीले उहाँलाई साथ दिनुहुनेछ है, यो पनि तपाईँहरूको जानकारीको लागि। कृपया यहाँहरूको ताली चाहिँ अलिकति ताली जस्तै एटिट्युड जस्तै हो, यस्तै एटिट्युड जस्तै। थ्याङ्क यू, धन्यवाद। अहिले सम्मान हुँदैछ, सबभन्दा पहिला हाम्रा नम्बरी बिरामी नम्बरी हुनुहुन्छ उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ उहाँ अर्को सालको भेलामा एकदम स्वास्थ्य भएर सशक्त भएर आउनुहुनेछ। त्यसै गरी हाम्रो नम्बरी साहब बहिनीहरूलाई हाम्रा अध्यक्षज्यूले र बहिनीले सम्मान गर्दै हुनुहुन्छ अहिले। ल है जोस जागर चाहिँ अब यो एन्टरटेनको जोस त ल्याउनु पऱ्यो है बुढा।
तपाईलाई कस्तो लाग्यो वाह अरुको प्रोग्राममा आउनु भएको थियो मैले बाटोमा भेटे त्यही सुन्दर फूलले मैले टिपेर टपक्क यहाँ ल्याइदिए तपाईहरुको लागि राखिदिए आशा छ तपाईले यो फूलको संगीतको वासना तपाईले लिनुभयो होला भन्ने मैले पूर्ण विश्वास छ र मेरो र यो सम्पूर्ण 82 इन्टेकको आमन्त्रणले स्वीकार आइदिनु भयो भाइ फेरि पनि तपाईलाई म धेरै धेरै धन्यवाद दिन्छु तपाईको संगीत हाम्रो लागि पस्काइदिनु भयो मोरी मोरी धन्यवाद सहित सम्मान गर्दिन म हाम्रो अध्यक्ष लक्ष्मी किशोरमा अनुरोध गर्दछु भाइ तपाईको संगीतले आज चाहिँ नि सगरमाथाभन्दा माथि माथि आकाशहरू छुमोस् भन्ने हाम्रो शुभकामना छ आइदिनु भयो फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद ल भन्दै पहिलो कोसेली त झ्याप्प टिपेर म तपाईँलाई ट्याप लगाइदिएँ आज पनि छ आजको दिन मजासँग नाच्नुपर्छ म वास्तवमा मुक्तककार चाहिँ होइन तर म चाहिँ फुर्सदमा बोर भयो भने मुक्तक लेखेर फेसबुकमै राख्छु अनि यसो मेरो मुक्तकले सबैलाई खुसी नपार्ला तर म मुक्तक चाहिँ लेखेर नै राख्छु है आज एउटा मुक्त लेख्दैछु तपाईँलाई मन पऱ्यो भने ताली मन नपरे गाली दिनु होला मलाई साह्रै सराब चाहिँ नदिनु होला है साली चाहिँ नदिनुहोस् है गाली मात्रै दिनुहोस् ल मेरो मुक्तक चाहिँ वास्तवमा आजकै नम्बरीहरूको भेटघाटको विषयमा छ तर विशेष गरी यो नआउने नम्बरीहरूको विशेष कार्य नआउने नम्बरीहरूको बारेमा छ ल सुन्नुहोस् है त अलिकति साइलेन्ट हुनुपर्छ है मुक्तक सुन्दा चाहिँ हल्ला गरेर हुँदैन हिजो अस्ति दौतरीको भेला थियो उसले भ्याएन हिजो अस्ति दौतरीको भेला थियो उसले भ्याएन केही समय अघि सबै गाउँलेहरूको मेला थियो त्यो पनि उसले भ्याएन हिजो अस्ति दौतरीको भेला थियो उसले भ्याएन केही समय अघि सबै गाउँलेहरूको मेला थियो त्यो पनि उसले भ्याएन कामको चाप छ भन्थ्यो मेरो छिमेकी कुनै पनि जमघटमा जान भ्याउँथेन पत्याउनुहोस् न पत्याउनुहोस् कामको चाप छ भन्थ्यो मेरो छिमेकी कुनै पनि जमघटमा जान भ्याउँथेन आज ठरै भएछ अस्पताल आडमै भए नि भगवान्को खेला थियो उसले त्यहाँ पनि जान भ्याएन अब एउटा जाओस् फेरि नम्र साहब ल यो चाहिँ अलिकति फेरि भिन्दै छ बहिनीहरूले अलिक चिन्ता गर्नु होला होइन मेरो एपोलोजी अगाडि नै है आँगनमा ककसले दाइँ गर्दैछ आँगनमा ककसले दाइँ गर्दैछ खेतबारी अरूले नै रजाइँ गर्दैछ आँगनमा ककसले दाइँ गर्दैछ खेतबारी अरूले नै रजाइँ गर्दैछ भैँस छँदा सोचिएन कहाँ बसुला मन मर्ने बेलामा मानिस आज बसाइ सर्दैछ मर्ने बेलामा मानिस आज बसाइ सर्दैछ धन्यवाद धन्यवाद थ्याङ्क यू मेरो दुईवटा मुक्तको लागि मौसम थियो अब म थ्याङ्क यू साथी नम्बरीलाई भनेर म चाहिँ अवकाश लिँदैछु थ्याङ्क यू यदि मेरो मुक्त फेरि मन पऱ्यो भने म भारी पनि आउन सक्छु थ्याङ्क यू धन्यवाद धन्यवाद भोजी धन्यवाद हजुर 82 यति साह्रो एउटा सुन्दर बगैँचा हो मेरो तर्फबाट मैले भन्नुपर्दो अरे यहाँ हरेक प्रकारको फुलहरू फुल्छन् त्यही फुलहरू आज हामी चाहिँ नि मिठो बास्न लिँदैछौँ भन्दै अब फेरि यही नम्बरीको बगैँचामा फुल्ने एउटा फुललाई म चाहिँ निम्ताउँदैछु हजुर है हजुर हजुर एउटा नम्बरी भन्नुहुन्छ खुट्टा पनि चिला घोग्रो पनि चिला भन्नुहुन्छ त्यही भएर म चाहिँ नम्बरीले निम्तो दिइहालेँ अब भने नम्बरीको तर्फबाट फेरि हेलो अर्को नम्बरीले घोग्रो फुलाउँदैछ तपाईँ रेडी हुनुहुन्छ होला अब भने ल अब भने नन्द चोमाङलाई जोरदारले ताली बाजेर स्वागत गर्नुहोस् है उहाँले चाहिँ नि दिन्छु भनेर आउनुभएको छ जस्तै स्वर उद्याएर आउनुभएको छ भन्नुभएको छ ल अब भने यो सबै सेरो फेरो तपाईँको है धन्यवाद नम्बरी साहब थ्याङ्क यू भेरी मच मेरो नम्बर योगेश साहब यहाँ सम्पूर्ण उपस्थित मेरा नम्बरी बहिनी बहिनीहरू अनि
यहाँ आउनुहुने पाहुनाहरू, खास गरेर म यहाँ प्रोफेसनल कलाकार होइन, अघि हामीले लोकगीत सुन्यौँ, लोक दोहोरी पनि सुन्यौँ, अलिकति डिस्को टाइपको पनि सुन्यौँ। अब हामी अलिकति सिरियसतिर जाँदैछौँ। सिरियस गाना यो चाहिँ मलाई अलिअलि मधुरो मात्रै सम्झना छ, यो अलि निकै अगाडिको कुरा भयो। यो चाहिँ शम्भु राईजी जब उहाँ पहाडमा बाट अध्ययन सकेर धरानमा झर्नुभएको थियो त्यतिखेर उहाँले गीत गाउनुभएको थियो, अलिअलि धिमा याद मात्रै छ मलाई। उहाँले गीत गाउनुभएको थियो त्यतिखेर, सारङ्गी गाउँदै गीत बजाउँदै आइपुगे मुङलानमा मनको बाहा बिसाउँदै भनेर उहाँले मन्त्रमुग्ध पारिदिनु भएको थियो। त्यस पछाडिबाट उहाँ यस्तै प्रगतिशील गीतहरू गाउँदै अगाडि बढ्नुभयो, तर पछिल्लो समयमा उहाँ त्यो एउटा त्यो त्यस्तो खालको एउटा प्रगतिशील व्यवसायलाई त्यागेर उहाँ रेडियो नेपालमा जानुभयो। रेडियो नेपालमा जाँदा उहाँले सबभन्दा पहिला एउटा गीत गाउनुभयो, त्यो चलेथ बतास सुस्तरी मनै सरर, त्यस्तै त्यस्तै गीतहरू उहाँले गाउनुभएको थियो। त्यस पछाडिबाट उहाँले गाउँदै जाँदाखेरि चिठी तिमीलाई लेखु भन्ने गीत पनि गाउनुभयो, र त्यही उहाँको सम्मान गर्दै र यहाँ नेपालबाट आउनुभएका कलाकारहरू सङ्गीतका कलाकारहरूलाई सम्मान गर्दै र मेरा सम्पूर्ण नम्बरी र बहिनीहरूलाई सम्मान गर्दै म तपाईँहरूको सामुमा यो अनप्रोफेसनल भोकल चाहिँ तपाईँहरूको सामा पेस गर्दैछु, र तपाईँहरूले मन नपरे पनि सुनिदिनु होला। चिठी तिमीलाई लेखौँ भन्ने गीत छ। सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। धन्यवाद नम्र सर। मेरो मनको कुरो त सबै उसले नै दिदिएन, उहाँको त अहिलेसम्म रहेछ। खोइ नन्द बहिनी कहाँ हुनुहुन्छ हेरौँ त? ओ नन्द बहिनी कहाँ हुनुहुन्छ, हात उठाइदिनुहोस् त, विचार गर्नुहोस् है। अहिलेसम्म मनको कुरो त मनमै रह्यो भन्दै हुनुहुन्छ। म त यो आकाश जस्तो खुल्लो छ, मैले झ्याप झुकै समयदेखि खुलाइदिएँ। ल जे होस्, धन्यवाद नम्बर साहबले आफ्नो कला दिनुभयो, गला पनि दिनुभयो। सबैले आफ्नो यो टिकटहरू तयार गरिदिनुहोस् है, म चाहिँ नि केसिनपछि पुगाडेछु। तर त्योभन्दा पहिला फेरि तपाईँलाई म जोडदार एउटा प्रस्तुत गर्ने अनुमति चाहे। लोकदोहोरीको मैदानमा, लोकदोहोरीको आकाशमा,
लोकप्रिय को सुंदर नेपाली बगैचाहरुमा एउटा सुपरिचित नाम हुन् चन्द्रकार्की म त्यति मात्र भन्छु बाकी चाहिँ नि उहाँको मिठो सुरिलो स्वर र उहाँको हाँसाई हेराई के हो त्यसको चाहिँ म वर्णन गर्नै सक्दिनँ एउटा स्त्रीको वर्णन गर्नु भनेको एकदम अप्ठ्यारो हुन्छ किनकि त्यो भित्रको महिमाले बुझाउँछ त्यति मात्र भन्छु र अन्तमा स्त्री एउटा नारी भनेको सुन्दर गुलाब हो म त्यति मात्र ज्योति घिसिङ र लक्ष्मी घिसिङको जति नै धेरै यो फुलको शब्दहरूले वर्णन गरे पनि कन्सिसै हुन्छ उहाँले यो संस्थालाई गुण मात्र लानुभएको छैन ऋणै ऋणमा डुबाएर चुर्लुम्मा लानुभएको छ यो कुरा म सधैँभरि सम्झिरहनेछु हो कि होइन गएको दुई वर्ष पनि उहाँले सबैभन्दा धेरै प्रायोजन गर्नुभएको थियो यसपटक पनि उहाँले गर्नुभएको छ यो निरन्तर छ एउटा सम्मान हो नम्बर प्रतिको एउटा पवित्र माया पनि हो र लिड बोय गुड इक्जाम्पल भनेर भन्नुहुन्छ नि अङ्ग्रेजहरूले अध्यक्षको त्यसै श्रीमती पाएन छ भाग्यमानी हुनुहुन्छ नम्बर पनि र भन्दै अब चाहिँ नि म यो सबैभन्दा पहिलो लकी ड्र र अब भने हामी हजुरको भाग्यमानीहरूलाई हामी घोषणा गर्नेछौँ सबैभन्दा पहिला बहिनी ल एउटा टिकट थुतिदिनुहोस् नम्बर इज 175 टिकट नम्बर 175 पिङमा वा आउनुहोस् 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 पर्ख पर्ख नम्बरीमा पनि त आउला हुस्की बियर पिएर सधैँ रमाउला अब चाहिँ रमाउनु पर्छ है त ल पर्ख नम्बरीमा पनि त आउला फेरि लाइट ब्लुमा आएको छ टिकट नम्बर 141 नम्बर साहब तपाईँको नम्बर त म सोद्दिनँ के भन्छ नाम चाहिँ नि नरिसाइकन भन्नुहोस् त मेरो नाम हरकमन राई हो हरकमन राई ल खोइ त हरकमन राईको साथी खोइ त साथी त्यहाँ साथी पनि आउनु है साथी पनि आउनुहोस् ल ल ल आउनुहोस् न भाइ बहिनी चाहिँ छैन है तिमी ल धन्यवाद नम्बर सर फलोस् फुलोस् अर्को वर्ष आउनु नभुल्नुहोस् है ल फेरि फेरि मिठो रङमा आएको छ टिकट नम्बर 94 धनकुमारजी अगाडि हेर्नुहोस् 8 नम्बर यो पुरस्कार प्रदान गरिदिनु म अनुरोध गरेँ बहिनी बहिनी अगाडि हेर्नुहोस् साली बनाउनुहोस् है साथी भयो साथी के तयार थ्याङ्क यू बहिनी एकछिन बस्दिनुहोस् एउटा टिकट सुतिदिनुहोस् अरूले पढ्ने गरेर है तपाईँलाई होइन सेतोमा 8080 आउनुहोस् खसी टोडेर आउनुहोस् है लुकेको कलाहरू देखिन्छ कि आज ल थ्याङ्क यू नम्बर बहिनी एउटा चिटो थुतिदिनुहोस् एउटा चिटो थुतिदिनुहोस् आयो आयो र टिकट नम्बर 162
नम्बर दिनुहोस् 162 लो यो झ्याप्प मिलेछ कि अब पुरस्कार पनि हामी दिइहाल्छौँ तपाईँहरूलाई ल तोलोस् अझ ठुल्ठुलो होस् ल ताली दिनुहोस् है उहाँले त पहिल्यै नाच्नु भयो क्या जोसी रहेछ उसले नम्बर यस्तो हुनुपर्छ नम्बर भनेको त पक्कै 82 जस्तै लाग्यो अहिले त बहिनी एउटा टिकट पनि सुतिदिनुहोस् एउटा टिकट पनि थुतिदिनुहोस् ल फोटो पनि खिच्नुहोस् अगाडि टिकट नम्बर 166 त्यही पुग्यो फोर्थ प्राइज है उहाँले लानुभएको छ ल धन्यवाद धन्यवाद ल ओके टिकट नम्बर इज 127 लकी 7 127 गुलाम वा मैले अघि बहिनीलाई सबैभन्दा पहिला टिकट मात्रै टिकटको रङ बहिनीको साडीको रङ जस्तै थियो अनि बहिनीलाई मैले शुभकामना दिएँ क्या टिकट दिनुहोस् घिसिङ लक्ष्मी साहब अगाडि आइदिनुहोस् मैले एउटा कुरा जोड्न चाहेँ यो चाहिँ कसले प्रायोजक गर्नुभएको नम्बरी कसले ल्याउनु भएको एकचोटि मैले अघि नाम छुटाएको मैले यही प्राइजको यही स्पोन्सरको नम्बरी साहब कसले ल्याइदिनु भएको तिल सारो नम्बरी साहब तिल सारो कहाँ हुनुहुन्छ ए ल तिल सारोले ल्याइदिनु भएको उहाँ र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद र उहाँले पनि स्पोन्सर गर्नुभएको थियो डेभिड मुखियाले हेर्नुहोस् त रोपेको फलिहाल्छ झ्याप भाइ धन्यवाद ल एउटा मिठो गीत उहाँको लागि ओ नम्बरी नम्बरी तपाईँको शुभ नाम के हो मेरो नाम खै त तपाईँको जीवनसाथी खै त अनफोर्चुनेट नै फोर्चुनेट भन्छ यत्र त भयो ल के छ खोलेर देखाउनुहोस् है तपाईँले भन्नुभयो म देखाउँछु के भन्छु मलाई पनि थाहा छैन रे मलाई पनि थाहा छैन है तर आशा चाहिँ राम्रो कुरो छ बहिनी चाहिँ आशा खुसी हुन्छ धन्यवाद ल धन्यवाद नम्बर साहब अब आखिरी एउटा नम्बर साहब ल आँखा चिम्म गरेर यो फर्स्ट प्राइज अब यो चाहिँ लाइट ब्लुमा छ लाइट ब्लुमा छ र यो लाइट ब्लुमा भन्नुभन्दा पहिला दुईटा शब्द नभने भने फेरि मैले गाली खाइन्छ र यो एचपिएल वाज blogspot.com यो चाहिँ नि स्पोन्सर भयो है हिन्दू प्रसाद लिम्बू नम्बर साहब कहाँ हुनुहुन्छ यहाँ आइदिनुहोस् यो चाहिँ नि जी सक्स वाच है आजको पहिलो प्राइज उहाँको यो कम्पनीमा यो वेबसाइटमा जानुभयो भने तपाईँले विभिन्न अहिलेको यो के भन्छ घडी मोबाइल फोन इत्यादि यी कुराहरूको बारेमा तपाईँले किन्न र जान्न चाहनु पाउनुहुन्छ ए उहाँको चाहिँ बिजनेस कार्ड पनि छ र उहाँले यो स्पोन्सर गरिदिनु भएको छ नम्बरको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने यो पुरस्कार त उहाँले प्रदान गर्नुहुन्छ म टिकट नम्बर चाहिँ भनिदिन्छु तपाईँले एउटा माइक दिनुहोस् त भीम भाइ प्लिज टिकट नम्बर लाइट ब्लुमा आएको छ है 9 पहिलो नम्बर 9 दोस्रो नम्बर दोस्रो नै छ भन्नु अगर त 2 92 टिकट नम्बर 92 लाइट ब्लुमा छ कसैको टिकट नम्बर 92 पहिलो पुरस्कारको लागि टिकट नम्बर 92 हाम्रो योगेश नम्बरीलाई थन्डर फ्लास पड्किँदा पनि सुन्दैन भन्छ योगेश नम्बरीले नमुना देखाउनु भयो आज सुवर्ण नेम्बाङ भनेर बोलाउनु भयो
मैले सुई गरेर सुशीलाई गरेँ तर सुन्नु भएन त ठिकै छ नम्बर साहब पहिलाको हाम्रो परम्परा हो कहिलेकाहीँ थन्डर प्लास पड्किँदा पनि सुन्दैन अरे तर जेसुकै होस् 1992 का नम्बर हिसाबहरू नम्बर निसाबहरू लगायत भन्जा भन्जीहरू आज रमाइलो भेटघाटमा तपाईँहरूलाई हार्दिक अभिवादन र सेवारो टक्राउन चाहन्छु म विशेष गरेर भाषिक गीत लेखक हो म मेरो लिम्बू भाषाबाट म लेखहरू थ्याङ्क यू हजुर गीतहरू लेख्ने गर्छु तर कहिलेकाहीँ नेपालीमा पनि लेख्छु र क्रमशः म हाम्रा 82 इन्टेकको विषयमा मैले लेख्दै आएको थिएँ र त्यसको क्रमशः हो तर आज चाहिँ 82 इन्टेकको छैन पेन्सन क्रेडिट पाउनु 5-6 वर्ष छ तर 15-16 वर्ष जस्तो भएर मेरो भावनामा डुबेर लेखेर ल्याएको छु त्योभन्दा अगाडि तपाईँहरूलाई मेरो परिचय दिन माग्छु यही भावबाटै सुनिदिनुहोस् यो मेरो परिचय हो तपाईँहरूलाई म कहाँको के गर्दैछु र कहाँ छु भन्ने कुरो फक्ताङलुङ फक्ताङलुङलाई शिरमा राखी नाम्भुङको काखमा फक्ताङलुङको शिरमा राखी नाम्भुङको काखमा फाल्गुनन्द हौ कम्पालीका पाँच थर डाँडा पाखामा मेरो गाउँ याम्बोङ पुर्खौली गाउँ पर्यो जन्मेर हुर्के अङ्साराङ अहिले मेरो युके बसाई नेपाल मेरो घर धरान बसाइ चाहिँ अहिले धरान हो उकाली ओह्राली यो ठाउँमा दुःख झेलेर हिँडेको उकाली ओह्राली यो ठाउँमा दुःख झेलेर हिँडेको ख्याली र पालाम गाउँदै बक्कन्दे खेलेर हिँडेको किनभने म लिम्बू हो नि त ख्याली र पालाम त्यसरी म पहिला धान नाथेँ अब यसको स्थायी पाँच थर याम्बोङ र अङ्साराङ धरानको सुनसरी जन्मेर हुर्केको यो धरती मातालाई बिर्सनु कसरी पाँच थर याम्बोङ र अङ्साराङ धरानको सुनसरी जन्मेर हुर्केको यो धरती मातालाई बिर्सिनु कसरी यसरी परिचय दिएँ आदरणीय नम्बर साहब र नम्बरनीहरूलाई लगायत भान्जा भान्जीलाई अब म 60 को दशक वरिपरि छु तर 15-16 वर्षको ठिठाउली जस्तो भावना लिएर तपाईँहरूको अगाडि आउँदैछु सुनिदिनुहोस् सम्बन्ध हाम्रो राम्रै थियो मैले तरुणीलाई चाहिँ दुखेसो पोखाएको हिजोको इतिहास पोखाएको सम्बन्ध हाम्रो राम्रै थियो बिचमा आए के पो भयो बुझ्न मलाई गाह्रो भयो मलाई धोका दिँदैछ आँसुमा सधैँ डुबेर बस्छु एक्लो मेरो यो जिन्दगीलाई बचाउनु साह्रै भयो डायबिटिज लागिसक्यो अब त्यो बेन्जो यस्तो भावना मात्रै हो बिहानीको झुल्के घाममा बिलाउनु गीत त गाउँदै कोइली रुएको सुन्छु तिम्रो यादमा भाउतारिँदै कहिले म आफै रुँदै कहिले बिहो सुन्छु यति साह्रो परेको हुन्छु सपना हो कि विपना हो दिन हो कि रात हो छुट्याउन सक्दिनँ अहिले छाडी जानु नै थियो भने निर्णय गरेकै हो भने सोच्नु नै थियो नि पहिले सपना हो कि विपना हो दिन हो कि रात हो छुट्याउन सक्दिनँ अहिले छाडी जानु नै थियो भने निर्णय गरेकै हो भने सोच्नु नै थियो नि पहिले सम्बन्ध हाम्रो राम्रै थियो बिचमा आई के पो भयो बुझ्न मलाई गाह्रो भयो आँसुमा सधैँ डुबेरै बस्छु एक्लो मेरो जिन्दगीलाई बचाउनु निकै साह्रो भयो बचाउनु निकै साह्रो भयो आजको कोसेली यति आदरणीय नम्बर हिसाबहरू नम्बर हिसाबहरू अर्को साल क्रमशः थ्याङ्क यू बाई धन्यवाद समय र सँगै भनौँला पनि खपै खमायौँ मन पनि त आँगारीको जल समय र सँगै भनौँला
Oh,
Organized by the city. Thank you. Okay.